కోటి సూర్య సమగ్రవం నిర్విఘ్నం కురు మే దేవ సర్వకార్యసు సర్వదా. శ్రీకృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ. यसै आरतीका साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. ओम शुक्लाम बलधरम विष्णु शशिवरम चतुर्भुजम प्रसन्न वदनम ध्यायेत सर्वविघ्नो प्रशान्तये. आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदाझैँ आज पनि उपस्थित भएको छु. कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट. आज 2075 साल असोज 26 गते शुक्रबार, तदनुसार 12 अक्टोबर 2018 नेपाल सम्मत 1138 आश्विन शुक्ल दुर्गा पक्षको तृतीया तिथि, सूर्योदय बिहान 6:02 भयो भने सूर्यअस्त साँझ 5:36 हुनेछ. मेष राशि. सप्तम भावको चन्द्रमाले विवाहको प्रस्ताव आउन सक्छ. साझेदारीको कार्यमा सफलता मिल्नेछ. धैर्य भएर कार्य गर्नुहोला. आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो. वृषभ राशि. छैटौँ भावको चन्द्रमाले शत्रुले दुःख दिनेछन्, रोगले सताउन सक्नेछ, धैर्यतामा कमी आउला. आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हरियो. मिथुन राशि. पञ्चम भावको चन्द्रमाले सन्तानको सुख प्राप्त हुनेछ. विवेक पुर्याएर कार्य गर्नुहोला. प्रेम प्रस्ताव आउन सक्छ. आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुनौलो. कर्कट राशि. चतुर्थ भावको चन्द्रमाले आमाको माया प्राप्त हुनेछ. सुख प्राप्त हुने योग रहेको छ. जग्गा सम्बन्धी विवादको समाधान होला. आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग हरियो. सिंह राशि. तृतीय भावको चन्द्रमाले दाजुभाइमा खटपट आउनेछ. पराक्रममा वृद्धि हुनेछ. मनमा चिन्ता बढ्ने योग छ. आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी. कन्या राशि. द्वितीय भावको चन्द्रमाले धन आगमन हुने देखिन्छ. देब्रे आँखामा समस्या होला. बोलीको प्रभाव बढ्ने योग रहेको छ. आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग रातो. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर. युरोपबाट लिएर आएको लास्टै गफाडी रहेछ यार. युरोपबाट ल्याए यस्तो चिज कहाँ पाइन्छ र? खाउ खाउ जिएमा नि गफ दिन्छ. टिभी हेर त, यत्रो छ. ओइ तेरो टिभी अन गर त. मेरो टिभी हेर्ने ल.
थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली। जीवनका सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर, नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। तुला राशि। प्रथम भावको चन्द्रमाले मनमा चञ्चलता रहनेछ, नयाँ कुराको प्राप्ति होला, आनन्द महसुस हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग बैजनी। वृश्चिक राशि। द्वादश भावको चन्द्रमाले खर्चमा वृद्धि होला, अनायसै भ्रमण हुन सक्छ, धार्मिक भावना आउन सक्छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। धनुराशि। एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुनेछ, स्वास्थ्य गडबड हुन सक्छ, इच्छापूर्ति हुने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग पहेँलो। मकर राशि। दशम भावको चन्द्रमाले कर्म प्राप्ति हुने योग रहेको छ, व्यापार व्यवसायबाट लाभ हुनेछ, नवीन कार्यको थालनी हुनेछ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग निलो। कुम्भ राशि। नवम भावको चन्द्रमाले धर्म कर्ममा मन जानेछ, वैदेशिक यात्राको योग रहेको छ, पिताको आशीर्वाद प्राप्त होला। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग प्याजी। र अन्तमा मीन राशि। अष्टम भावको चन्द्रमाले दुर्घटना हुन सक्छ, सवारी चलाउँदा ध्यान दिनुहोला, गुप्त जानकारी प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। आज दसैँको तेस्रो दिन अर्थात् आज शक्तिपीठहरूमा पूजा आराधना गरी भगवती चन्द्रघण्टाको आराधना गर्ने चलन रहेको छ, र भगवती चन्द्रघण्टाको आराधना पूजा गर्नाले सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। चन्द्रघण्टा भगवतीको यहाँहरूलाई कृपा दृष्टि प्राप्त रहोस् भन्ने कामना गर्दछु। यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। यहाँको आजको दिन शुभ बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।